तातो छ मेरो सिट चाहिँ। हामी चाहिँ हिँडिसकेका छौँ होइन साथीको घरबाट। मलाई के गएर तिमीलाई भयो? सालिना त्यो अघि हामी उभिएको बाटो उतापट्टि हो जस्तो लाग्यो राइट होला हामी। पनि अलिकति बढ्यो हो। मेरो त बढ्दै बढेन हो। त्यस्तै हो, भात मात्र धेरै खाएपछि। यस ल है गाइजहरू, हामी चाहिँ अब रैला हान्दै जानुपर्छ। किन हल्लेको मोटी? अनि रमाइलो भइरहेछ होइन गाइज। फोटो सेसन गरेको, फोटो सेसन गरिसकेपछि एकचोटि चाहिँ सरल यस रैला हान्ने बाटो छ होइन। वेलकम टू नगरकोट फार्म हाउस। हामी चाहिँ नगरकोटको फार्म हाउसमा पुगिसकेका छौँ। भ्यू चाहिँ यस भ्यू चाहिँ दामी छ होइन, हेर्दै गर्नु होला भ्लगिङमा। मामा सागर मामा कि त यहाँ ल्याएर राख्ने हो त। अनि
आएगा योहरू चाहिँ यो बाइक यो प्रकाश श्रेष्ठ गुन्डा हाम्रो क्लब कपाल कपाल छैन त्यही पनि हिजो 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 राति गएर कपाल काटिरहेछ ए पहिला दुईजना खिच न अलिक लो जाऊ न ल गाइस यो चाहिँ अब केआरबी ब्लक बराल खराज भएको जुन चाहिँ हेलमेट लागेको मान्छे चाहिँ खराज बराल भयो हैन अब अहिले गएर चाहिँ हामी के गर्छ भन्दाखेरि नगरकोटको यो भ्यू टावरको छेउमा चाहिँ भ्यू डाँडामा चाहिँ आएर केटाहरू नाच्दैछन् मान्छेहरू आउँदैछन् भ्यू टावरमा चढ्दैछन् होइन भ्यू टावर एकदम बकवास भ्यू टावर चढ्ने हो तर केही पनि छैन भ्यू पनि केही पनि देखिँदैन सबै यो वन जङ्गलले छेक्छ त्यही अलिकति डाँडा पाखाहरू देखिन्छ तर त्यस्तो भ्यू सोचेको जस्तो चाहिँ राम्रो भ्यू आउँदैन म चाहिँ कहाँ बस्छु नगरकोट पोखरी जाउँ जम पोखरी जाउँ अब जम हामी आइरहेछौँ एकदमै मेरो कार होइन होइन दिस इज माई जिन्दगीमा नै याद गर निकाल्ने चाहिँ पानी भर्ने मिठो छ सबै खोल्नु पर्दैन ठिकै हुन्छ खाइसक्छ फेरि कृतिकाले पुग्नु जान्छन् खुब प्रकाश है गोप्टी क्यामेरा हेर्दो रहेछ होइन अरू त त्यस्तै हो बिस्तारै हिँड्दैछौँ शीतल छ मौसम पनि नै मै गर्छु उहाँ त नाच्न आउँदैन उहाँ तैँले पनि नाच्छ त नि